तर्चनुडासँग म खेल्छु बा हेर यहाँ मसँग रेड क्रिमिनल छ तर्चनुडासँग म खेल्छु म यहाँ साथीसँग खेलिरहेको उदे जा ए उदे ए फ्यू मोमेन्ट्स लेटर क्रिमिनलको बासा रेड क्रिमिनल फ्रीमा रेड क्रिमिनल फ्रीमा अरे अनि दाइले मलाई पिटेको होइन तसँग रेड क्रिमिनल छैन भनेर फ्रीमा पाइहाले अब म यहाँ रेड क्रिमिनल पनि झिक्छु मलाई नु भनेर त्यसले हेपेको होइन अब म यहाँ भएको सबै झिक्छु तैँले मलाई रेड क्रिमिनल छैन भनेर हेपेको होइन हेर यहाँ सबै मसँग रेड ग्रिन एल्लो सबै क्रिमिनल छ हेर उज्जा तँलाई यहाँ बस्ने होइन अब त म बस्ने अब यहाँ हेडफोन दे त लिनुहोस् महारानी लिनुहोस् महारानी मलाई हजुरसँग खेलाउनु खेल्छस् मसँग म हो अब फ्री फायरको रानी हेलो एभ्री वान वेलकम ब्याक टु आवर कद्दू गेमिङ युट्युब च्यानल अनि हजुर धेरैजनाले चाहिँ थाहा पाइसक्नु भएको छ होला होइन अहिले रेड क्रिमिनल ब्याक आएको छ अनि मैले पनि त्यही भिडियो लिएर आएको छु अब यो ब्याक आएको हो कि हेर्न सबैजनाले हेरिदिनु हेर्नभन्दा अगाडि चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गरिदिनु है हामी चाहिँ 50K नजिक छौँ तर कसैले सब्सक्राइबै गरिदिनुहुन्न भिडियो हेर्नुहुन्छ तर छोडिदिनुहुन्छ कि यत्तिकै न लाइक न सब्सक्राइब गरेर अलिकति सपोर्ट गरिदिनु ल अब ढिलो नगरिकन यो ब्याक आउँछ कि नै भन्ने कुरा गरौँ तर मलाई लाग्छ यो चाहिँ 95% चाहिँ यो ब्याक आउँछ होला किनभने हजुर हेर्नु न यहाँ गेरेना फ्री फायरले चाहिँ पोस्ट हालेछ फेसबुकमा यहाँ जसले धेरै लाइक गर्छ नि लाइक गर्यो धेरै लाइक आयो भने चाहिँ यो क्रिमिनल ब्याक आउँछ भनेर अनि यसमा हेर्नु त सबैजनाले लाइक गर्यो भने धेरैजनाले लाइक गर्यो भने यसको मतलब कि धेरैजनाले क्रिमिनल ब्याक चाहन्छन् 1.5Kले लाइक गरेछन् अब गेरेनाले त जसले चाहिँ जुनमा धेरै भोट आउँछ त्यो दिन्छ जस्तो लाग्छ मलाई अब एक महिनाभित्र चाहिँ सायद मेरो विचारमा अब रेड क्रिमिनल ब्याक आउँछ होला तर मलाई चाहिँ यो 90% ब्याक आउँछ जस्तो लाग्छ हजुरहरूलाई चाहिँ लाग्छ कि लाग्दैन के लाग्छ हजुरको विचार चाहिँ कमेन्ट गरिदिनु होला अब हामी चाहिँ भिडियोको अन्तिमतिर आइसकेछौँ इफ हजुरहरूलाई चाहिँ टपअप गर्न छ भने हामीले युआइडीबाट सस्तोमा टपअप गरिदिन्छौँ ट्रस्टेड पनि 100% हो अब हजुरहरूले टपअप गर्नुहुन्छ भने चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क छ फेसबुकको त्यो डिस्क्रिप्सनमा गएर त्यो लिङ्कमा क्लिक गरेर फेसबुकमा गएर म्यासेज गर्न सक्नुहुन्छ केही भनेर म्यासेज गर्नु अनि हामीलाई चाहिँ पैसा चाहिँ इसेवामा हालिदिनु पर्छ हजुरहरूले चाहिँ इसेवाबाट पे गर्नुपर्छ पे गर्ने बित्तिकै हामीले हजुरलाई टपअप गरिदिन्छौँ यदि हजुरहरूले टपअप गर्न छ भने चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा फेसबुकको लिङ्क छ त्यहाँ गएर हेसट्याग टपअप भनेर म्यासेज गर्नु अनि हामीले हजुरलाई रिप्लाई दिन्छौँ सस्तोमा पनि अब ट्रस्टेड पनि सबैजनाले को कसले टपअप गर्नुहुन्छ हामीसँगै गर्नु सस्तो छ थ्याङ्क यू फर वाचिङ दिस भिडियो अब इफ हजुरलाई यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला बाई बाई टाटा सी यु टुम्बारो बाटो घुमाएर किप लभिङ किप सपोर्टिङ लभ यु अल